नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म प्रतीक नेउपाने। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। निर्वाचनको सम्बन्धमा गरिरहेको तयारीबारे जानकारी लिन प्रधानमन्त्री ओली निर्वाचन आयोगमा। तयारीको कामलाई निरन्तर अगाडि बढाउन निर्देशन। आवश्यक साधन र स्रोतको कमी हुन नदिने प्रतिबद्धता। संसद विघटनको निर्णय सदर भए। देश ठूलो राजनीतिक भुमरीमा फस्ने नेकपा अध्यक्ष दाहालको चेतावनी। निरङ्कुश ढङ्गले शासन अवधि लम्ब्याउने प्रधानमन्त्रीको प्रयास पूरा नहुने ठोकुवा। आगामी असारसम्ममा काठमाडौँमा पानी झार्ने प्रतिबद्धतासहित काम अघि बढाइरहेको मेलम्ची खानेपानी विकास समितिको भनाई। आयोजनाको 97% कार्य सम्पन्न। भारतको उत्तराखण्ड स्थित चमौली जिल्लामा हिम नदी फुटेपछि आएको बाढीमा परि बेपत्ता 115 जनाको नाम सार्वजनिक। 27 जना भन्दा बढीको शव फेला। र कोरोना भाइरसको महामारीको कारण स्थगित बी डिभिजन लिग अन्तर्गत बाँकी खेलको तालिका सार्वजनिक। पहिलो खेलमा मध्यपुर युथ एसोसिएसन र नयाँ बस्ती युवा क्लब बीच प्रतिस्पर्धा हुँदै। तब आतिशबाजीले रातको आकाशलाई उज्यालो बनाउनेछ। तब गुरु वर्षको स्वागत कार्य आरम्भ हुनेछ। 1983बाट चिनिया टेलिभिजनमा प्रदर्शन गरिन थालेको द स्प्रिङ गालाले विश्वमा सबैभन्दा धेरै हेरिने कार्यक्रमको रूपमा गिनेज वर्ल्ड रेकर्ड्सको पुरस्कार पनि पाएको छ। तपाईँ जहाँ भए पनि आउनुहोस्। सन् 2021 फेब्रुअरी 11मा प्रसारण हुने विश्वकै एक विशाल टेलिभिजन कार्यक्रम द स्प्रिङ गालामा सहभागी हुनुहोस्। चीनको रचनात्मक भावनाको साक्षी बन्नुहोस्। Capital Connection. Connecting worldwide. भ्रष्टाचारका कारण कोभिड-19 महामारी रोकथामका प्रयास कमजोर बनेको र लोकतन्त्रलाई समेत पछाडि ढकेलेको जनाएको छ भनेको छ कि कोभिड-19ले गर्दाखेरि कुनै योग्य ठाउँमा कम्पिटिसन गरेर आउनुपर्ने योग्य मान्छे राख्नुपर्ने ठाउँमा आफ्नो मान्छे राख्नु त्यो पनि भ्रष्टाचारै मानिन्छ। हाम्रो अलिकति विकसित मुलुकहरूमा तपाईँहरू हेर्नुहोस् त, बसमा मात्र जाने बेला लाइनमा बसिसक्यो। एक्ज्याक्टली हो, त्यो चाहिँ हो कि भ्रष्टाचार नहुनु भने। यहाँको कल्चरै नाता कुटुम्ब नेपोटिजम एकदमै बढी छ। फलाना थरको को छ भने कुन गाउँको तुरन्त पत्ता लगाएर च्यानल मिलाएर पुगिहाल्ने। अनि आफ्नो मान्छे भएपछि नमिले पनि ल भइहाल्यो त, उहाँ त हाम्रो मान्छे हो भनेर काम गरिदिने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिले नै अलिकति भ्रष्टाचार धेरै नै बढेको। बिचरा गरिबहरूले केही नपाउने, 3 लाख रुपियाँ पाउने, धनी धनी ठुल्ठुलो घर हुनेहरूले 3 लाख रुपियाँ लिनको लागि सानो घर बनाउने अगाडि 5 करोडको घर बनाउँछ, त्यो 3 लाख रुपियाँ सरकारसँग लिन जान्छ। त्यो नलिएको भए त गरिबको अलि राम्रो घर बन्थ्यो नि। यो सबै कुरा भ्रष्टाचार भन्ने चाहिँ जनताले पनि थाहा पाएको छैन, धेरैलाई थाहा छैन होइन। त्यो पैसा दिएको मात्र घुस हो, घुस मात्र भ्रष्टाचार हो भन्ने मात्र अलिकति जनमानसमा रह्यो कि। कतिपय कुरा त पहिलेभन्दा धेरै सुधार पनि भएको छ, तर कतिपय कुरामा चाहिँ पहिलेभन्दा यो भ्रष्टाचार चाहिँ अझ धेरै बढी भएको छ। तर आजकल कोहीसँग केही सोध्यो भने, केही गराउन खोज्यो भने यसमा मेरो कमिसन कति, बोल्न अघि नै मेरो फी कति, एकले अर्कोलाई सहयोगको भावना नि गयो कि। अहिले चाहिँ हरेक कुरा पैसामा मात्र दाँचिन थाल्यो। जसले पदको दुरुपयोग गरेको छ उनीहरूलाई मुद्दा लाग्दाखेरि न्यायालयबाट यिनीहरू सबै पनि स्वच्छ रूपमा निस्किँदै गए। कानुनी रूपमा चाहिँ अलिकति फितलो हुँदै गयो कि हामी चाहिँ। क्यापिटल समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन निर्वाचन आयोगलाई सुझाव दिनुभएको छ। मंगलबार निर्वाचनको सम्बन्धमा निर्वाचन आयोगले गरिरहेको तयारीबारे जानकारी लिन निर्वाचन आयोग पुग्नुभएका प्रधानमन्त्री ओलीले आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव दिनुभएको हो। उहाँले निर्वाचनको तयारीको सम्बन्धमा आयोगले सन्तोषजनक तयारी गरिरहेको भन्दै धन्यवाद समेत ज्ञापन गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताउनु भएको छ। निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन सम्माननीय प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोग आउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग तयारीका बारेमा
उहाँले छलफल गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी सन्तोषजनक रहेको हुनाले धन्यवाद ज्ञापन गर्नुभएको छ र आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव पनि दिनुभएको छ। प्रेस सल्लाहकार थापाले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीको बारेमा प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको समेत जानकारी दिनुभयो। सञ्चारकर्मीको प्रश्नको जवाब दिँदै उहाँले दल विवादको सम्बन्धमा प्रमुख निर्वाचन आयुक्तले माघ 11 गते आयोगले एउटा निर्णय दिइसकेको र त्यसमा फेरि माघ 20 गते अर्को निवेदन पनि प्राप्त भएको प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको उहाँको भनाइ छ। छलफलमा दलको विवादको बारेमा छलफल नभएको उहाँले बताउनु भयो। चाहिँ विवादका सन्दर्भमा प्रमुख निर्वाचन आयुक्तले माघ 11 गते आयोगले एउटा निर्णय लिइसकेको, त्यसमा फेरि माघ 20 गते अर्को निवेदन पनि प्राप्त भएको जानकारी गराउनु भएको छ। तर प्रधानमन्त्रीज्यूले निर्वाचन कानुन हिजोका अभ्यासदेखि धेरै विषयहरूका सन्दर्भमा चाहिँ जिज्ञासा राख्नुभएको छ र ती कुराहरू जानकारी गराउनु भएको छ। यो चाहिँ मूलतः निर्वाचनको तयारीका सन्दर्भमा नै आयोगले गरिरहेको कामको बारेमा जानकारी लिनका निम्ति प्रधानमन्त्रीज्यू आउनुभएको। निर्वाचनको आयोगले गर्ने चाहिँ दलको बारेमा गर्ने निर्णयका बारेमा यो मुख्य विषय त्यो होइन। प्रधानमन्त्री ओलीले निर्वाचनका लागि सबै प्रकारका सहयोग गर्न साधन स्रोतहरूको कमी हुन नदिन सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको प्रेस सल्लाहकार थापाले बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले तोकिएकै मितिमा निर्वाचन हुने बताउनु भएको छ। मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले तोकिएकै मितिमा निर्वाचन हुने बताउनु भएको हो। तोकिएकै मितिमा निर्वाचन गर्नको निम्ति सुरक्षा परिषदको बैठकले निर्णय गरेको प्रस्तावलाई मन्त्री परिषदले पारित गरिसकेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले निर्वाचनको वातावरण बनाउन सरकार तयार रहेको भन्दै अलमलमा नपर्न निर्वाचन आयोगलाई पनि अनुरोध गरिसकेको अवस्थामा निर्धारित मितिमै निर्वाचन हुने उहाँले बताउनु भयो। उहाँले पछिल्ला दिनमा स्वतन्त्रताको आडमा छाडा, उत्तेजित व्यक्ति केन्द्रित अदालत र राष्ट्रपति संस्थामाथि अभिव्यक्ति दिइने गरेको र सामाजिक सञ्जाल र अनलाइनले प्रसारण गरेको भन्दै यसले लोकतान्त्रिक शासन पद्धतिलाई प्रहार गर्ने, हिंसा फैलाउने र मुलुकलाई मुठभेडतर्फ धकेल्ने खालको अभिव्यक्ति आएको बताउनु भएको छ। स्वतन्त्रताको उपभोग गर्ने नाममा दर्ता बिना चलेका फेसबुक, युट्युब, अनलाइनको विकृति रोक्न छिट्टै सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका 2077 जारी गर्ने तयारी गरेको पनि उहाँले जानकारी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सदर भएको खण्डमा नेपालमा ठूलो राजनैतिक भुमरीमा फस्ने बताउनु भएको छ। नेपालबाट अन्तर्राष्ट्रिय सञ्चार माध्यमका लागि काम गर्दै आएका पत्रकारहरूसँग मंगलबार काठमाडौँमा भएको भेटमा अध्यक्ष दाहालले बाहिर सुन्नमा आए जस्तै सेटिङ अनुसार नै निर्वाचन आयोग र सर्वोच्च अदालतको निर्णय आयो भने मुलुक ठूलो राजनैतिक भुमरीमा फस्ने चेतावनी दिनुभएको हो। यद्यपि आफूहरू संविधानको अक्षर र भावना अनुसार नै न्यायालयबाट निर्णय आउने कुरामा विश्वस्त रहेको उहाँले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले संविधानभन्दा बाहिर गएर गरेको निर्णयलाई सर्वोच्चले सदर गर्छ जस्तो नलागेको उल्लेख गर्दै उहाँले त्यसो भयो भने आफूहरूले गम्भीर रूपमा विचार गर्नुपर्ने अवस्था सृजना हुनेको बताउनु भयो। उहाँले असंवैधानिक र अलोकतान्त्रिक कदम अनुसारको निर्वाचन पनि अलोकतान्त्रिक र असंवैधानिक नै हुने तर्क गर्नु भएको छ। संवैधानिक र अलोकतान्त्रिक निरङ्कुश र स्वेच्छाचारी कदमलाई संविधानको अक्षर र भावना अनुसार नै निर्णय गर्नेछन् भन्नेमा हामीलाई भरोसा छ र हामीले कहीँ कतै के देखेका छैनौँ भने यो संविधानभन्दा बाहिर गएर असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले गरिएको निर्णयलाई सर्वोच्चले सदर गर्छ भन्ने हामीलाई लागेकै छैन।
अध्यक्ष दाहालले प्रधानमन्त्री ओली आफैले प्रतिगमन गरेर आफै प्रतिगमनका विरुद्ध सभा आयोजना गर्नु आश्चर्यजनक रहेको टिप्पणी गर्नुभयो। उहाँले सरकारको संविधान विरोधी कदम विरुद्ध आफूहरू सङ्घर्षमा लाग्नु स्वाभाविक भए पनि सरकार पक्षले नै सभा गरेर तेस्रो जनआन्दोलन सुरु भयो भन्नु लोकतन्त्र विरुद्धको उपहास भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री ओलीले राज्य शक्तिको दुरुपयोग र प्रतिस्पर्धामा उत्रिएको दावी समेत गर्नुभयो। आफैले फेरि सभा गर्ने र अझ ती सभाबाट तेस्रो जनआन्दोलन सुरु भयो भनेर प्रधानमन्त्री नजिकका मान्छेहरूले सभामा बोल्ने, प्रतिगमन विरोधी तेस्रो जनआन्दोलन भन्ने यो कुरो तपाईँहरूले कतिको नोट गर्यो? त अनौठो कुरो नेपालमा देखियो। यो सायद पहिलोपटक देखियो प्रधानमन्त्री आफै विरोधमा उत्रिने। के को विरोधमा हो भन्दाखेरि प्रतिगमनका विरुद्ध भन्ने। फेरि यो चाहिँ अस्वाभाविक छ, अनौठो छ र लोकतन्त्रका विरुद्धको यो चाहिँ उपहास जस्तो लाग्छ, एउटा प्रहसन जस्तो लाग्छ। प्रधानमन्त्रीले निरङ्कुश ढङ्गले आफ्नो शासन अवधि लम्ब्याउन खोजेको र त्यो पूरा नहुने उहाँले ठोक्वा गर्नुभयो। उहाँले मुलुकमा लोकतन्त्र खतरामा परेकाले सबै लोकतन्त्रवादी अन्तर्राष्ट्रिय समुदायहरूसँग समर्थनका लागि अपिल पनि गरिएको जानकारी दिनुभयो। उहाँले आवश्यकता अनुसार सामूहिक भेटघाटको पनि आयोजना गर्न सकिने सङ्केत गर्नुभएको छ। अर्थमन्त्री विष्णु पौडेलले भक्तपुरको दुवाकोटमा बन्न लागेको वीर अस्पतालको विस्तारित अस्पताल बनाउन आर्थिक अभाव नहुने बताउनु भएको छ। भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिका वडा नम्बर 1 दुवाकोटमा विस्तार गर्न लागि निर्माण क्षेत्रको अवलोकन गर्दै मन्त्री पौडेलले वीर अस्पताल विस्तारका लागि कुनै पनि निकायबाट बाधा नहुने बताउनु भएको हो। आज हामी यहाँ किन आयौँ भनेदेखि समस्या के छन्, समाधान के हो, के गर्दा यो छिटो अगाडि बढ्छ यो आयोजना, त्यस विषयमा अलिकति स्थलगत रूपमा अवलोकन पनि गर्ने, छलफल पनि गर्ने र एउटा निष्कर्षमा पनि पुग्ने उद्देश्यले यहाँ आएको हो। यो आयोजना यस्तो आयोजना छ जसका लागि बजेटको अभाव हुँदैन। अर्थमन्त्रीसँगै स्थलगत अवलोकनमा पुग्नु भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले वीर अस्पताल जस्तो ठूलो प्रोजेक्टमा यथाशक्य छिटो काम थालनी गर्न आफूहरू दिलो ज्यान दिएर लागेको बताउनु भयो। उहाँले दुवाकोटवासीले यस कामलाई आफ्नै ठानेर सहयोग गर्न पनि आग्रह गर्नुभएको छ। विस्तारित वीर अस्पतालको कामले छिटोभन्दा छिटो थालनी पाउने उहाँले बताउनु भएको छ। अरूसँग जग्गा थियो, जोगाउनु भएको छ, राख्नु भएको छ, त्यसैले पाउनु होइन त खोजी त अरू त गरेकै रहेछ नि त। आखिरमा अरू नपाएर हो यहाँ आएको एउटा कुरा। दोस्रो कुरो के हो भने बाटो, विद्युत र ढल, खानेपानी चारवटा चिज हामीले बनाउनै पर्छ। त्यसपछि कोही आउने हो, कसैको सहयोग हामी लिने, यसमा हामी ब्रह्म नरौँ। चाँगुनारायण नगरपालिका वडा नम्बर 1 मा विस्तार हुन लागेको वीर अस्पतालको लागि सरकारले नेम्सको नाममा 570 रोपनी जग्गा दिएको छ। मनोहरा खोला किनारमा अवस्थित उक्त स्थानमा वीर अस्पतालका विभिन्न भवन तथा शैक्षिक संस्थाहरू तथा ल्याबहरू बनाउने तयारी गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले सनातन हिन्दू राष्ट्रको जग नभइकन नेपालको प्रजातन्त्रको जग दह्रो हुन नसक्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला समितिद्वारा आयोजित चुनाव चिन्ह अनावरण, काठमाडौँ जिल्ला समायोजन घोषणा सभा तथा काठमाडौँबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यलाई सम्मान कार्यक्रममा बोल्दै अध्यक्ष राणाले नेपालको प्रजातन्त्रलाई दह्रो बनाउने हो भने सनातन हिन्दू राष्ट्रको जग बनाउनु पर्ने बताउनु भएको हो। उहाँले यस निम्ति राजतन्त्र नल्याई सुख नहुने पनि बताउनु भयो। कम्युनिस्ट र काङ्ग्रेस असफल भएको भन्दै उहाँले यस बेलामा राप्रपा आन्दोलनमा उत्रिए आफूहरूको मुद्दाले प्राथमिकता पाउने जिकिर गर्नुभएको छ। कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्का अध्यक्ष कमल थापाले नेतृत्व तहबाट अब पार्टीको विभाजन कहिल्यै नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आफ्नो पिँढी राजनीतिक जीवनको उत्तरार्धमा लाग्न लागेको भन्दै उहाँले यस्तो बेलामा पार्टी फुटाउने अपराध गर्न नसक्ने उहाँको भनाइ छ। अध्यक्ष थापाले केही वर्षभित्रै असम्भव ठानिएको हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना गराउने दावी पनि गर्नुभयो। हामीले पटक पटक पार्टी विभाजनको पीडा भोग्नु पर्यो, जसको कारणले गर्दा बलियो विचार, सक्षम नेतृत्व
व्यापक जनाधार भएर पनि हामी निरीह र कमजोर बन्नु पर्यो। कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले जनताको सहानुभूति आफ्नो पार्टीसँग रहेको दावी गर्नुभएको छ। जनता कांग्रेस र नेकपासँग चेतिसकेको भन्दै उहाँले जनताले नयाँ राजनीतिक शक्ति खोजेको र आफूहरू सक्षम भए जनताले साथ दिने बताउनु भएको छ। अध्यक्ष लोहनीले जनताको सद्भावनालाई बोकेर लैजाने क्षमता कति आउँछ, नेतृत्वको चुनौती पनि त्यही रहेको औल्याउनु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले मन्त्रालयले किसान र बजारलाई प्रत्यक्ष जोड्ने विधि बनाउने बताउनु भएको छ। मंगलबार कालीमाटी फलफूल तथा तरकारी बजारको अवलोकन गर्दै मन्त्री अर्यालले किसानको पसिनाको उचित मूल्य प्राप्त गर्नुपर्ने बताउँदै बजार र किसानलाई प्रत्यक्ष जोड्ने विधिको निम्ति मन्त्रालयले सोच बनाएको बताउनु भएको हो। उत्पादित वस्तुको बजारीकरणको व्यवस्था गर्नु आजको आवश्यकता भएकाले किसानलाई बजारको व्यवस्थापन गर्न उत्पादित वस्तुको बजारको ग्यारेन्टी सरकारले गर्ने उहाँको भनाइ छ। किसानहरूको पसिनाको उचित मूल्य प्राप्त गर्नुपर्छ। किसानहरूले दुःख गर्ने, बिचबिचमा अरूले नाफा खाने, किसानहरूले आफ्नो उत्पादित वस्तुको उचित नाफा नपाउने जुन खालको स्थिति छ त्यसलाई हामीले कुन सिस्टमबाट बजार र सिधै किसानलाई जोड्ने कुरा हो। त्यसको विधि भनेको बजार र किसानलाई सिधै जोड्ने, प्रत्यक्ष जोड्ने विधिको निम्ति हामीले केही सोच गर्नु छ। मन्त्री अर्यालले भोलि जुनसुकै परिस्थिति आउँदा पनि समस्या नआउने गरी मलको भण्डारण स्थापना गर्ने बताउनु भयो। किसानलाई मलको अभाव हुन नदिने उहाँको भनाइ छ। अहिले गहुँ लगाउने सिजनमा पनि मल पर्याप्त रहेको र किसानले सहज ढङ्गले मल पाएको उहाँको दाबी छ। यस्तै मन्त्री अर्यालले कालीमाटी फलफूल तथा तरकारी बजार अनुगमनका क्रममा व्यवस्थित ल्याब रहेको भेटेको बताउनु भयो। उहाँले कालीमाटी बजारको फोहोर व्यवस्थापनलाई वैज्ञानिक हिसाबले व्यवस्थापन गर्ने चुनौती रहेको पनि बताउनु भएको छ। कालीमाटी फलफूल तथा तरकारी बजारको साधारण सभासम्म मन्त्रालय र बजार व्यवस्थापन बसेर बेतिथि अन्त्य गरी व्यवस्थित गराउनका निम्ति योजना लिएर आउने मन्त्री अर्यालले बताउनु भएको छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। जब आतिशबाजीले रातको आकाशलाई उज्यालो बनाउनेछ तब गुरु वर्षको स्वागत कार्य आरम्भ हुनेछ। 1983बाट चिनिया टेलिभिजनमा प्रदर्शन गरिन थालेको द स्प्रिङ गालाले विश्वमा सबैभन्दा धेरै हेरिने कार्यक्रमको रूपमा गिनेज वर्ल्ड रेकर्ड्सको पुरस्कार पनि पाएको छ। तपाईँ जहाँ भए पनि आउनुहोस्। सन् 2021 फेब्रुअरी 11 मा प्रसारण हुने विश्वकै एक विशाल टेलिभिजन कार्यक्रम द स्प्रिङ गालामा सहभागी हुनुहोस्। चीनको रचनात्मक भावनाको साक्षी बन्नुहोस्। मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारिपारी क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा कार्यक्रम गोलार्ध। थिए मसानो बिचरो अबोध दियौ तिमले जीवन म गर्दैछु बोध। म जान्ने, म बुझ्ने, म सक्ने भएछु, म जो जे छु माता पिताकै रहेछु। बुढाबुढी समस्या होइन, हेर्नुहोस्, बुढाबुढी भनेको यो देशका सम्पत्ति हुन्, सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो। सबैभन्दा ठुलो सम्पत्ति के? सुन हो, हिरा हो। सबैभन्दा ठुलो सम्पत्ति भनेको बुद्धि। र जसलाई लाग्छ कि मन तरुनो भयो, शरीर बुढो भयो, अब त्यो मन, आफ्नो मन त ठ्यानमा राख्नु पर्यो। मन कल्पनामा बाँचेर भएन। मैले 2009 इस्वीसम्म 2009 मा सुरु गर्दाखेरि महिनाको बढीमा 5 जना ज्येष्ठ नागरिकको बेवारिसे लास फेला पर्थ्यो।
बेवारिसे देशभरिका यो पुलिस रिपोर्ट अनुसार है बेवारिसे लास भनेको त्यो मान्छेले मर्ने बेलामा टाउको अड्याउने काग पाएन हो। अब त्यो आमा जो त्यसरी फ्याँकिनु भयो मर्ने बेलामा एक गुडको पानी खान पाउनु भएन। साहित्यमै भन्नुहोस् बाल साहित्य नारी साहित्य युवा साहित्य बुढाबुढी साहित्य खोइ सिकेको अनुभव कोसँग छ भनेदेखि त्यही बुढाबुढीसँग छ। अब त्यसैलाई हेप्नु हो भने कि बुद्धि भएकोलाई हेपेपछि बाँकी समाज कसको भयो मूर्खहरूको भएन। तपाईँ बुढो हुने कि नहुने बुढो नहुने उपाय पनि छ सिकाउ। अब डाक्टर कहाँ जानुहोस् बाल रोग विशेषज्ञ स्त्री रोग विशेषज्ञ बुढाबुढी रोग विशेषज्ञ खोइ है। हिजो म चिटिक्कै परेर देखाइदिउँ सहरलाई म कस्तो भनेर हिँड्दा सडकमा नजर केही जुधेथे रङ्गीन पुतली मनमा उडेथे आइन् ती बाला मलाई हेरेर नजिकैमा आई मेरो हात लिएर आमामा अब के होला भन्नुहोस् त यता रङ्गीन पुतली उडिरहेछ उता बाला आइन् नजिकै आइन् हातै समातिन् है। सोधिन् हजुरबा धेरै थाक्नु भयो कि कटाइदिउ कि बाटो चिसो पिउड्यो कि र आज म जे छु मेरो बाबुआमाको कारणले छु र म गर्व लाग्छ मलाई मेरो बाबुआमाप्रति ईश्वरभन्दा ठुला छन्। अब आउने समाजमा ज्येष्ठ नारीहरू सबैको जीवन उल्लासमय रहोस् स्वस्थ रहून् व्यस्त रहून् मस्त रहून्। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। मेलम्ची खानेपानी आयोजनाको काम 97% सकिएको दावी गर्ने खानेपानी मन्त्रालयका पदाधिकारी र आयोजनाको जिम्मेवारी पाएका अधिकारी कहिले काठमाडौँमा पानी आइपुग्छ भनेर मिति तोक्न हच्किन्छन्। 2040 सालदेखि चर्चामा रहेको मेलम्ची आयोजनाले दर्जन बढी सरकार फटाएको छ। थुप्रै विभागीय मन्त्री फेरिएका छन्। हरेक वर्ष बजेट भाषण र नीति तथा कार्यक्रममा मेलम्ची पारिन्छ तर मेलम्ची काठमाडौँ खाल्डोमा कहिले आउँछ अझै पत्तो छैन। अचला लोहनीको रिपोर्ट। विक्रम सम्मत 2040 सालदेखि चर्चामा रहेको मेलम्ची 2051 सालको मध्यावधि चुनाव यता निरन्तर काठमाडौँवासीको तिर्खासँग जोडिँदै आएको छ। तर 2051 सालमै काठमाडौँको सडक पखाल्ने सपना बोकेको मेलम्ची अहिलेसम्म काठमाडौँको वितरण प्रणालीमा जोडिन सकेको छैन। हरेक सरकारले वर्ष बजेट तथा नीति तथा कार्यक्रममा यो वर्ष त गर्दैन भन्दै संसदमा टेबुल ठोक्ने गरेको पनि धेरै वर्ष बितेको छ तर मेलम्ची कहिले आउँछ पत्तै छैन। अहिले 27 किलोमिटर सुरुङ मार्गको काम सकिसके पनि धेरै पटक सरकारले मेलम्ची काठमाडौँ आइसकेको दावी गरे तर अहिले कोरोना जस्तो मामुली समस्या देखाएर राष्ट्रिय गौरवको यो आयोजना पछि धकेलिरहेको छ। प्रगति विवरण हेर्दा आयोजनाको समग्र प्रगति 97%, सुरुङ निर्माणको काम 49%, हेड वर्कर्स 65%, डीआई पाइप सहित वैकल्पिक पानी पथान्तरण प्रणाली 100%, सुरुङ तथा पानी प्रशोधन केन्द्र बीचको जडान कार्य 98% र पानी प्रशोधन केन्द्र दैनिक क्षमता 170 करोड लिटर 100% काम सम्पन्न भएको मेलम्ची आयोजनाका सूचना अधिकारीको दावी छ। मेलम्ची खानेपानी विकास समितिको कार्यक्षेत्रभित्र मेलम्ची पथान्तरणका लागि 26 किलोमिटर लामो सुरुङ त्यसै गरी सुन्दरी जलमा चाहिँ दैनिक क्षमता चाहिँ 17 करोड लिटर प्रशोधन गर्ने गरी पानी प्रशोधन केन्द्र निर्माण गर्ने हो। अब डाइभर्सनका लागि हिटबक्सको कामहरू चाहिँ अन्तिम अवस्थामा आइपुगेको छ। त्यहाँ मुख्य काम चाहिँ कङ्क्रिटिङको काम हो। कङ्क्रिटिङको काम चाहिँ सम्पन्न हुने अवस्थामा छ। त्यस अगावै हामीले वैकल्पिक पानी पथान्तरणको एउटा प्रणाली बनाएका छौँ होइन। त्यसबाट अब सुरुङको परीक्षण हामीले फेरि सुरु गर्न चाहिँ छलफल गरिरहेका छौँ। काठमाडौँ उपत्यकाको खानेपानी समस्या समाधानको रूपमा रहेको मेलम्ची खानेपानी आयोजनामा अहिले कोरोना भाइरससँगै सुरु भएको लकडाउनसँग लगेर जोडिएको छ जसले काममा केही असर पुर्याए पनि अहिले भने धमाधम काम भइरहेको आयोजना कार्यालयका अधिकारीहरूले बताउँछन्। जस अनुसार राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सो आयोजनामा निर्माणको काम अब थोरै मात्रै बाँकी छ जसलाई सरकारले आगामी असारसम्ममा काठमाडौँमा
पानी झार्ने प्रतिबद्धतासहित अघि बढाइरहेको उद्घोष गरेको छ। तर सर्वसाधारण सरकारको यो भनाइमा थोरै विश्वस्त भएका छन्। मलाई लाग्छ कि मेलम्चीको पानी काठमाडौँ आउँछ, मात्रै डेडलाइन कहिले आउने हो भन्ने कुरा अब हामी नागरिकले नबुझ्नु स्वाभाविक हो। अलमोस्ट धेरै कामहरू सम्पन्न भइसकेको अवस्था छ। अब सुरुङ मार्ग पनि कम्प्लिट भइसकेको अवस्था भएको हुनाले मैले बुझेसम्म यो सरकारले नै यो वैशाख त नभनौँ असार मसान्तभित्रमा सुरुङबाट पानी भित्रिन्छ। अब डिस्ट्रिब्युसनको कुरा हो, डिस्ट्रिब्युसन वितरण गर्ने कुरामा चाहिँ अब किनभने यो अहिलेसम्मकै इतिहासमा यति ठुलो भोल्युमको पानी मा काम गरेको एक्सपिरियन्स पनि हामीसँग नभएको हुनाले अब त्यसलाई केही समय लाग्ला। डिस्ट्रिब्युसन हरेक घरको जनताको घरमा पानी झर्न केही समय लाग्न स्वाभाविक हो। तर जुन एउटा भ्रम छ पानी आउँदैन भन्ने कुरा त्यो स्वाभाविक हो, किन डेडलाइनहरू बिचमा मिट हुन सकेनन्, विभिन्न समस्याहरू पर्नु पनि स्वाभाविक हो। तर पनि पानी चाहिँ आउँछ। राष्ट्रिय गौरवको आयोजना रहेको मेलम्ची आयोजना आगामी असार मसान्तसम्म आउँछ भन्नेमा विश्वस्त रहेको बताएका छन्। सम्पूर्ण कामहरू भएको हुँदा अब भने थोरै आशा जगाएको छ। क्यापिटल टेलिभिजनको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ। अब बेला र बोली। आज हामीले सर्वसाधारणलाई मेलम्चीको पानी काठमाडौँ आउने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भनी सोधेका थियौँ। हेरौँ सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। आउँदैन, जब तक बुढा नेता सुत्दिनन् तब तक आउँदैन। जब युवा नेता आउँछन् त्यतिखेर चाहिँ आउला, कि त राजतन्त्र आयो भने आउला। हामी त यी कतिवटा बस्दैन उमेरजन भोग गरेको कुवाको पानी खान्थ्यौँ, ऊ तल ढुङ्गेदारा पानी खान्थ्यौँ। यो पानी दिए त धेरै भएको छैन नि त। महेन्द्र सरकारले बाटो बनाएको चाहिँ दिएको हो। आउँछ धेरै कुरा गरेपछि छोड्छ, कहिले छोड्छ, आउँछ। आउन धेरै दुर्लभ छ। मलाई लाग्छ आउँदैन। आश मात्रै देखाएको जनतालाई सबैलाई। अब आउन त आउँथ्यो नानी, अब जति पनि आउने पैसाहरू चाहिँ ठुला बडाले खाइरहेका छन्, उनीहरूलाई पालिरहेछन् सबै सरकारले। अनि हामी गरिब दुखीलाई कहाँबाट पानी आउँछ? खोइ मेलम्चीको पानी आउँछ कि आउँदैन अन्यलमा छ अझै। अब मेलम्ची हामी सानो हुँदाखेरि आउँछ भनेर देखिको प्रोजेक्ट अहिलेसम्म खोइ अत्तो छैन। हुन त अब पाइप साइप बिछाइसकेको छ, त्यो बिछाएको कारण त्यो हिसाबले त आइसक्नुपर्ने हो। अब यही पाराले अलाङ टलाङ गर्ने भने खोइ अझै विश्वास त छैनौँ मेलम्चीको पानी आउनेमा। सायद अब हाम्रो पुस्ताले चाहिँ होइन, हामी त पछिल्लो पुस्ताले चाहिँ पाउला कि भन्ने पो दोधारमा छौँ हामी। पछिल्लो 24 घण्टामा नेपालमा 160 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,72,215 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 1,737 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 4,309 जनाको PCR परीक्षण गर्दा 160 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 21,10,57 पुगेको छ। गत 24 घण्टामा थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 2,047 पुगेको छ। हाल 87 जना क्वारेन्टिनमा छन्। 24 घण्टामा 165 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,68,431 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै देशभर हाल 89 जना कोरोना संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा छन्। 64 जना आइसियु र 15 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले फेला पारेका 25वटा मोटरसाइकल सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। मंगलबार महानगरीय ट्राफिक प्रहरी महाशाखाले एक कार्यक्रमको आयोजना गरी फेला परेका मोटरसाइकलहरू सम्बन्धित धनीहरूलाई हस्तान्तरण गरेको हो। उपत्यकाका विभिन्न स्थानहरूबाट हराएका मोटरसाइकलहरू बालाजु, टोखा, सातदो बाटो, माछापोखरी, मुलपानी, तिनकुनी, बलम्बु, दरबार मार्ग, बौद्ध, कालीमाटी, महाराजगञ्ज, कलङ्की लगायतका स्थानबाट फेला पारी सम्बन्धित धनीहरूलाई हस्तान्तरण गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख जनक भट्टराईले जानकारी दिनुभयो।
प्रमुख भट्टराईले मोटरसाइकल हराउने अवस्था रोकी सवारी धनीलाई मानसिक र आर्थिक क्षतिबाट कसरी बचाउन सकिन्छ भन्नेबारे आफूले उपाय खोजिरहेको बताउनु भयो। क्रम चाहिँ नरोकिने रहेछ। म जति चाहिँ हराएको मोटरसाइकल खोजेर जिम्मा लाउनुभन्दा हराउन नदिउँ भनेर चिन्तित छु। त्यति नै सवारी धनी पनि चिन्तित हुनुभयो भने त्यो मोटरसाइकल सुरक्षित हुने रहेछ। होइन भनेदेखि चाहिँ हराउनलाई नै रोक्ने प्रयास चाहिँ मबाट मात्रै सम्भव छैन जस्तो लागेर मैले चाहिँ सवारी धनीहरूलाई सबै सवारी धनीहरूलाई पनि आफ्नो सवारी साधनको चाहिँ अतिरिक्त चाहिँ सुरक्षाको व्यवस्था गर्नुपर्छ र उहाँहरूले पनि यो सुरक्षाको व्यवस्था गर्न चाहिँ सहयोग गर्नुपर्छ अनि मात्रै हराउने क्रम रोकिने रहेछ भन्नेमा मेरो चाहिँ ठम्याइ छ। ट्राफिक प्रहरीले सादा पोसाकका प्रहरी परिचालन गरेर हराएको मोटरसाइकल र स्कुटर खोज्ने कामलाई तीव्रता दिएको प्रमुख भट्टराईले बताउनु भएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। तब आतिशबाजीले रातको आकाशलाई उज्यालो बनाउनेछ तब गुरु वर्षको स्वागत कार्य आरम्भ हुनेछ। 1983बाट चिनिया टेलिभिजनमा प्रदर्शन गरिन थालेको द स्प्रिङ गालाले विश्वमा सबैभन्दा धेरै हेरिने कार्यक्रमको रूपमा गिनेज वर्ल्ड रेकर्ड्सको पुरस्कार पनि पाएको छ। तपाईँ जहाँ भए पनि आउनुहोस्। सन् 2021 फेब्रुअरी 11मा प्रसारण हुने विश्वकै एक विशाल टेलिभिजन कार्यक्रम द स्प्रिङ गालामा सहभागी हुनुहोस्। चीनको रचनात्मक भावनाको साक्षी बन्नुहोस्। ज्योतिष शास्त्र मानव कल्याणको एक अनुपम विद्या। अब घरमै बसी बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। प्रस्तुत छ ज्योतिष समय, यानी सम्पूर्ण ज्योतिषीय समाधान। हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म ज्योतिष समय। प्रत्यक्ष सम्पर्कका लागि 01 52 44 346 01 52 44 346 ज्योतिष समय। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। सरकारले चालु आर्थिक वर्षको बजेटमा संशोधन गरेर आकार घटाएको छ। चालु आर्थिक वर्षको गत 6 महिनाको खर्चको अनुमानका आधारमा सरकारले 14 खर्ब 74 अर्बलाई घटाएर 13 खर्ब 44 अर्ब 68 करोड खर्च हुने संशोधित अनुमान सार्वजनिक गरेको हो। अर्थ मन्त्रालयमा मंगलबार चालु आर्थिक वर्षको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री पौडेलले पहिलो 6 महिनाको पृष्ठभूमिको आधारमा आम्दानी र खर्चको संशोधित अनुमान प्रस्तुत गर्नुभएको हो। यस्तै अर्थ सचिव शिशिर ढुङ्गानाले अनुत्पादक क्षेत्रको खर्च कटौती तथा चालु र पुँजीगत खर्च अन्तर्गत खर्च हुन नसकेको रकमबाट कोरोना भ्याक्सिन र निर्वाचनका लागि आवश्यक रकम जुटाइने बताउनु भएको छ। कोरोनाका कारण केही समय रोकिएकाले राष्ट्रिय गौरवका आयोजनामा हुने खर्च कम देखिए पनि बिस्तारै अवस्थामा सुधार हुँदै आएकाले वृद्धि हुँदै जाने पनि बताउनु भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कुल विनियोजित रकमको जम्मा 28.19% खर्च भएको छ। 14 खर्ब 74 अर्ब 64 करोड 54 लाख मध्ये 4 खर्ब 15 अर्ब 74 करोड 54 लाख खर्च भएको हो। समीक्षा अवधिको कुल खर्चमध्ये चालुतर्फ 38.08, पुँजीगततर्फ 14.4 र वित्तीय व्यवस्थापनतर्फ 13.06% खर्च भएको छ। अब पालो खेल समाचारको। शहीद स्मारक बी डिभिजन लिग फुटबलको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार
बी डिभिजन लिग अन्तर्गत बाँकी खेलको तालिका सार्वजनिक गरेको हो। कोरोना भाइरसको महामारीको कारण स्थगित बी डिभिजन लिग फागुन 11 गतेबाट सुरु हुँदैछ। कोरोनाका कारण लिग गत वर्षको चैत 5 गतेबाट स्थगित भएको थियो। तालिका अनुसार फागुन 11 गते 2 खेल हुनेछ। एन्फा कम्प्लेक्समा हुने पहिलो खेलमा मध्यपुर युथ एसोसिएसन र नयाँ बस्ती युवा क्लब बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा पुल्सोक स्पोर्ट्स क्लब र खुमलटार युथ क्लब बीच खेल हुनेछ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। निर्वाचनको सम्बन्धमा गरिरहेको तयारीबारे जानकारी लिन प्रधानमन्त्री ओली निर्वाचन आयोगमा। तयारीको कामलाई निरन्तर अगाडि बढाउन निर्देशन। आवश्यक साधन र स्रोतको कमी हुन नदिने प्रतिबद्धता। संसद विघटनको निर्णय सदर भए देश ठूलो राजनैतिक भुमरीमा फस्ने नेकपा अध्यक्ष दाहालको चेतावनी। निरङ्कुश ढङ्गले शासन अवधि लम्ब्याउने प्रधानमन्त्रीको प्रयास पूरा नहुने ठौको। आगामी असारसम्ममा काठमाडौँमा पानी झार्ने प्रतिबद्धतासहित काम अघि बढाइरहेको मेलम्ची खानेपानी विकास समितिको भनाई। आयोजनाको 97% कार्य सम्पन्न। भारतको उत्तराखण्ड स्थित चमोली जिल्लामा हिमनदी फुटेपछि आएको बाढीमा परि बेपत्ता 115 जनाको नाम सार्वजनिक। 27 जना भन्दा बढीको शव फेला। र कोरोना भाइरसको महामारीको कारण स्थगित बी डिभिजन लिग अन्तर्गत बाँकी खेलको तालिका सार्वजनिक। पहिलो खेलमा मध्यपुर युथ एसोसिएसन र नयाँ बस्ती युवा क्लब बीच प्रतिस्पर्धा हुँदै। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।